म सरकारलाई हनीमुन पिरियडसम्मै शङ्काको सुविधा दिने पक्षमा थिएँ। सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस्, जनताको अदालतमा हुने बहस नै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर झन्डै पाउने दुई महिनाभन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु कि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढुले हुनुभयो, धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुने हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन, आफैलाई सिद्ध्याउने भनिएका जातीय क्षेत्रीय प्रकृतिका साना दलहरूलाई पनि कतै फकाएर कतै तर्साएर प्रतिपक्ष कमजोर होला कि भन्ने चिन्ता वा कमजोर हुनेछ भन्ने खुसी कसैलाई छ भने म दुवैलाई आश्वस्त पार्न चाहन्छु, त्यस्तो हुने छैन। बरु आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म सत्तालाई खबरदारी र नियन्त्रण गरिनेछ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक सत्ता प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो प्रतिपक्षको यति सानो सङ्ख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला दुई तिहाई, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्वैदेखि यो सरकार जनताका बिचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो सङ्ख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वत धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा
प्रधानमन्त्री रोस्टममा उभिनु भयो, कडा रूपमा उभिनु भयो, तर जसका पक्षमा जसरी उभिनु भयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो।